नमस्ते दर्शकवृन्द, सतासी युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। सदाझै साथीहरू, मैले आज नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइपुगेको छु। होलोग्राम भिडियो एडिटिङ कसरी गर्ने भन्ने विषयमा तपाईँलाई आज यो भिडियोमा बताउनेछु। त्यसैले अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। कसरी होलोग्राम भिडियो एडिटिङ गर्न सकिन्छ, सम्पूर्ण यसमा चाहिने कुराहरू मैले तल मेरो डिस्क्रिप्सन राखिदिएको छु। तपाईँहरूले यो भिडियो हेरिसकेर त्यहाँबाट तपाईँहरूले सम्पूर्ण कुरो जानकारी लिन सक्नुहुनेछ। साथीहरू, यो सानो भिडियो मैले सम्पूर्ण जानकारी दिएको छु, त्यसैले स्किप नगरी हेर्नुहोला। स्किप गरेर हेर्नुभयो भने तपाईँले बुझ्न सक्नुहुने छैन र तपाईँले बनाउनु पनि सक्नुहुने छैन। त्यसैले साथीहरू, यो सानो भिडियोमा तपाईँलाई सम्पूर्ण जानकारी दिएको छु, स्किप नगरी प्लिज हेरिदिनु होला। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। आजसम्म जसले मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छैन, प्लिज सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल घन्टीलाई पनि बजाइदिनु होला, ताकि तपाईँ नयाँ नोटिफिकेसन दिनेछ र नयाँ नयाँ यस्ता ट्युटोरियलहरू, यस्ता जानकारीमूलक ट्युटोरियलहरू तपाईँले पाउन सक्नुहुन्छ। एडिटिङ सम्बन्धी कुनै पनि जानकारी लिन चाहनुहुन्छ भने साथीहरू तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कुन किसिमको तपाईँहरूलाई भिडियो एडिटिङ गर्नु अर्थात् कुन किसिमको तपाईँहरूलाई ट्युटोरियल बनाउनु हुन्छ त्यसबारे जानकारी दिनेछु अवश्य नै। सर्वप्रथम साथीहरू, यो काइनमास्टर ओपन गरौँ। काइनमास्टर ओपन गरिसकेपछि प्लसमा जानुहोस्, 16:9 गर्नुहोस्, मिडियामा जानुहोस्। साथीहरू, रेकर्ड भिडियो यहाँ राख्नुहोस्। तपाईँले आफ्नो भिडियो यहाँ लगाउनुहोस्, रेकर्ड जुन गर्नुभएको छ त्यो राख्नुहोस्। यहाँ मैले साथीहरू यो मेरो रेकर्ड गरेको भिडियो आइसकेको छ। अब तपाईँले यसरी राख्न सक्नुहुनेछ। त्यसपछि साथीहरू अलिकति थोरै यहाँ हेरेँ यसरी टच गरेको ठाउँमा ठ्याक्कै मैले राखेँ। त्यसपछि यति गरिसकेपछि लेयरमा जाउँ, मिडियामा जाउँ। साथीहरू, तपाईँले यसको लागि पहिला स्क्रिन रेकर्ड गर्नुपर्ने हुन्छ। साथीहरू, स्क्रिन रेकर्ड गर्ने यहाँ मैले स्क्रिन रेकर्ड अलरेडी गर्नुपर्ने हुन्छ। यहाँ मैले स्क्रिन रेकर्ड गरिसकेको छु। साथीहरू, यो मैले स्क्रिन रेकर्ड गरेको यहाँ मैले इनपुट गरेँ। यहाँ साथीहरू इनपुट गरिसकेपछि यसलाई तपाईँले थोरै क्रप गर्न सक्नुहुनेछ। क्रपमा जानुहोस्, अलिकति क्रप गरिदिउँ। ओके गरौँ साथीहरू। यति गरिसकेपछि यहाँनिर तपाईँले अल्फामा जानुहोस्। साथीहरू, यो अल्फा सिटीमा यसलाई अल्फा ओपासिटीमा गएपछि यसलाई अलिकति घटाइदिनुहोस्। साथीहरू, यसको लगभग 50 जति बनाऊँ। 50 अलिकति यसलाई ओके गरिदिउँ। यसलाई सारौँ। साथीहरू, यसलाई अलिकति बढी पनि पार्न सकिन्छ, ठुलो। ओके गरौँ साथीहरू। यसमा इन एनिमेसनमा जाउँ। इन एनिमेसन गरिसकेपछि यसलाई हामीले स्क्रोल डाउन गरौँ, पप अप गरौँ। ओके गरौँ साथीहरू। फेरि लेयरमा जानुहोस्, मिडियामा जानुहोस्, एउटा ब्याकग्राउन्ड चुज गर्नुपर्ने हुन्छ। तपाईँले व्हाइट चुज गर्नु होला। यति गरिसकेपछि फेरि कलर चेन्ज गरौँ। कलर चेन्ज गर्नको लागि हामीले यहाँ ब्लू सिलेक्ट गरौँ। ओके गरौँ साथीहरू। त्यसपछि अब यसको ब्लू गएपछि यहाँ क्रपिङमा जाउँ। फेरि एकचोटि मार्क्स अन गरौँ। यसको सेपलाई हामीले राख्नुपर्ने हुन्छ। त्यसपछि यसलाई यो ट्रायङ्गल बनाऊँ। यो ट्रायङ्गलमा हामीले ओके गरौँ। यति गरिसकेपछि साथीहरू यसलाई तल राखौँ। यसलाई यसरी रोटेट गरेर घुमाइदिउँ। साथीहरू, यति गरिसकेपछि तपाईँले फेरि क्रपिङमा जानुहोस्। यसलाई थोरै क्रप गर्न सक्नुहुन्छ। तपाईँले क्रपिङमा जानुहोस्, क्रपिङमा जान साथीहरू अलिकति थोरै तपाईँले यसरी क्रप गर्न सक्नुहुनेछ। साथीहरू, ओके गरौँ।
ओके गरेर अलिकति यसलाई बढाउनु पनि सक्नुहुनेछ तपाईँले यसको साइज। ओके, यो तानेर हामीले अन्तिमसम्म हामीले राख्नुपर्ने हुन्छ साथीहरू। यहाँ गएपछि फेरि यसलाई तपाईँले अलिकति मिलाउनु पर्ने हुन्छ साथी। यसको लागि फेरि यसलाई तपाईँले अल्फामा जाउँ। यसको अलि पनि अलिकति यसलाई अल्फालाई अलिकति घटाइदिउँ थोरै। यसलाई पनि 50-49 राख्नु साथीहरू, केही फरक पर्दैन। त्यसपछि फेरि यसलाई इन एनिमेसनमा जाउँ। इन एनिमेसनमा साथीहरू हामी गएर यसलाई वाइप डाउन गरौँ साथीहरू। यसो गर्दाखेरि एकदम राम्रो देखिन्छ। ओके गरे त्यसपछि यो 3टा डट छ साथीहरू, यो 3टा डटमा क्लिक गर्नु होला। अनि त्यसपछि यो डुप्लिकेटमा जानुहोस्, डुप्लिकेट गर्नुहोस् साथीहरू। यो डुप्लिकेट गर्नुहोस्, ओके गर्नुहोस्। यहाँ डुप्लिकेट भएर आइसकेको छ। यसलाई तपाईँले ओभर एनिमेसन गरिदिनुहोस्। ओभर एनिमेसन गरिसकेपछि ओके। यसलाई फेरि हामीले सोलिड कलरलाई यसलाई यसको आउट एनिमेसन लगाउँ। आउट एनिमेसनमा स्न्याप डाउन गरौँ। यो स्क्रिन रेकर्डर पनि हामीले आउट एनिमेसनमा तपाईँले स्न्याप डाउनै गर्नुहोस् साथीहरू। स्न्याप डाउन हामीले यो डुप्लिकेट गरेको लेयरलाई पनि आउट एनिमेसन लगाउँ साथीहरू। यसलाई पनि हामीले स्केल डाउन गरौँ, स्न्याप डाउन गरौँ साथीहरू, एकदम राम्रो देखिन्छ। स्न्याप डाउन ओके। यो डुप्लिकेट सोलिड कलर सिलेक्ट गरौँ साथीहरू। त्यसपछि यसलाई हामीले ओभर एनिमेसन गरौँ। ओभर एनिमेसन गरेपछि हामीले यो पल्समा राखिदिउँ साथीहरू। यसले गर्दा अलिकति राम्रो देखिन्छ यसलाई। अब एकचोटि चलाएर हेरौँ साथीहरू हामी। हाम्रो रेडी भइसकेको छ। अब यसलाई हामीले सेभ गर्नको लागि यो सेयर बटनमा जानुहोस्। तपाईँले एक्सपोर्ट गरिदिन सक्नुहुन्छ साथीहरू। यसरी तपाईँले आफ्नो होलोग्रामलाई यसरी एडिट गर्न सक्नुहुनेछ साथीहरू।